सरकारले कोरोना भाइरस विरुद्धको अतिरिक्त मात्रा अर्थात् बुस्टर डोजको खोप सञ्चालनमा ल्याएको छ। अहिले काठमाडौँ र गण्डकी प्रदेशका केही स्थानबाट खोप अभियान चलिरहेको छ। कोभ्याक्स सुविधा मार्फत जर्मन सरकारले उपलब्ध गराएको 15 लाख खोप विभिन्न जिल्ला पठाइएको छ। मार्च महिनाभित्र बाँकी 15 लाख खोप आइसक्ने स्वास्थ्य सेवा विभाग अन्तर्गतको परिवार कल्याण महाशाखाले जनाएको छ। यसमा सुरुमा काठमाडौँ र गण्डकी प्रदेशका केही जिल्लाहरूबाट सुरु भइसकेको छ र हामीले खोप ढुवानी गर्ने प्रोसेसमा छौँ र नियरली अब धेरै जिल्लाहरूमा पुगि पनि सकेको छ। अहिले विभिन्न नेपालको विभिन्न ठाउँहरूबाट सञ्चालन भइरहेको छ। अहिले जिल्लाले नै उहाँहरूले आफै इनिसिएट लिएर जिल्लाले नै सञ्चालन गर्दै आउनुभएको छ। उदाहरणको लागि काठमाडौँबाट हामीले सुरु गरिसकेका छौँ, जस्तो टेकु हस्पिटल जस्तो ठाउँहरूबाट सुरु गरिसकेका छौँ। अब आउने 15 लाख चाहिँ यो मार्चको महिनाभित्र हामीसँग आइपुग्छ। सरकारले सम्बन्धित जिल्लाका खोप केन्द्रमा खोप उपलब्ध गराइसकेको छ। त्यस्तै प्राप्त खोपका आधारमा केही खोप केन्द्रबाट खोप अभियानको सुरुवात भइसकेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको भनाइ छ। बुस्टर खोप लगाउन बाँकी भएकाहरूलाई प्राथमिकताका आधारमा खोप लगाइने मन्त्रालयले जनाएको छ। रोग प्रतिरोधात्मक क्षमता कम भएका ज्येष्ठ नागरिक, गर्भवती, स्वास्थ्य कर्मी, दीर्घ रोगी लगायतका पहिलो प्राथमिकतामा परेका छन्। हामीसँग अब सर्दर गर्दाखेरि 30 लाखको हाराहारी खोप हामीसँग उपलब्ध भइसक्ने अवस्था भइसकेको छ अहिले तत्कालको लागि, र हामीले पहिले पाइसकेको 15 लाख खोपहरू चाहिँ हामीले खोप केन्द्रहरूमा सम्बन्धित जिल्लाहरूमा उपलब्ध गराइसकेका छौँ। कतिपय ठाउँहरूमा खोप केन्द्रहरूमा खोप अभियान पनि सुरु भइसकेको छ। अहिले प्राप्त भएको खोपहरूको आधारमा पहिलो बुस्टर लगाइसक्नु भएको छ, 6 महिना कटिसकेको छ। दोस्रो बुस्टर लगाउनु पर्ने विशेष व्यक्तिहरूको प्राथमिकताको क्रममा चाहिँ हामीले रोग प्रतिरोधक क्षमता कम भएका व्यक्तिहरू, 55 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरू, अग्रपङ्क्तिमा रहेर काम गर्नुपर्ने विशेष वर्गहरूका लागि भनेर दोस्रो बुस्टरको चाहिँ हामीले प्राथमिकता निर्धारण गरेका छौँ। जुन पहिले सुरुमा नेपालमा खोप आउँदाखेरि जुन क्रम अनुसार हामीले प्राथमिकता निर्धारण गरेर पहिलो लटमा हामीले अभियान सञ्चालन गरेका थियौँ, त्यस्तै गरी चाहिँ अब दोस्रो बुस्टरको हकमा पनि त्यसै गरी चाहिँ निर्णय भएको छ, त्यसै अनुसार तयारी भएको छ। अहिले खोप सम्बन्धित सबै ठाउँहरूमा उपलब्ध हुने गरी पठाइसकिएको छ र जहाँ जहाँ उपलब्ध भइसकेको छ त्यहाँबाट खोप अभियान पनि सुरु भइसकेको अवस्था छ। छिमेकी देश भारत र चिनमा कोरोनाको तेस्रो लहरको सङ्क्रमण फैलिँदै गएपछि सरकारले खोपको माग गरेको हो। पछिल्लो तथ्याङ्क हेर्ने हो भने विशिष्ट व्यक्ति र पहुँचवालाहरूले मात्र बुस्टर डोज लगाएको पाइन्छ। बुस्टर डोजका लागि पहिलो प्राथमिकतामा परेकाहरूको सङ्ख्या नै 40 लाखभन्दा माथि छ। यस्तो अवस्थामा सरकारसँग भएको 30 लाख खोपको न्यायोचित वितरण हुनेमा चाहिँ ढुक्क हुन सक्ने अवस्था छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यमुना सापकोटा, काठमाडौँ।